सहर जता तर्दै भयो फोर मैलो बिहान धोको लुगा पनि बेलुका भयो मैलो खन्दा खन्दै खाल्टो पनि धेरै भयो गहिरो त्यही बेलामा पानी आयो घरमा गयो पहिरो यता त्यता जता ततै भयो खैलो पहिलो केटाहरू बिग्रिएर भयो भाड भैलो भाड भैलो त्यति मैले गर्छु साथी हो अब टक्क अनिसका बाबाले पैसा दिन्छन् अनि रक्सी खाने हो चैते दसैँ मनाउने हो पैसा माग्ने हो बाटो अप्ठ्यारो बनाउँछन् क्या बुढाबुढी मान्छे अप्ठ्यारो हुँदैन क्या झर्ने अरे म त फेरि साथी हो रकी खाइस त मेरो बानी थाहा छैन त्यस्तो डिस्को डान्स किन्यो चैते दसैँ आयो चलाउँदैछु दिन छ नानी त्यही एउटा भत्ता त छ दिन न छैन पैसा पैसामा छ विदेशतिर गएर कमाऊ पैसा जाऊ विदेश जानु मात्रै ठुलो कुरो हो त बा अनि चैते दसैँ आयो अब यसो रमाइलो गर्नु हाम्रो अस्ट्रेलिया अमेरिका गएर बाउलाई पैसा पठाउँछन् तिमीहरूकै उच्च बुढा भएको बाउ छ पैसा माग्नु लाग्दैन होइन हामी पनि बिस्तारै जाँदैन हाम्रो नि उमेर हुँदैछ त के भएको नि घरमै बस्दैन साथीहरू आएको कति हिँड्नु पर्यो त जहाँ जस्तो मैले खाएर हुन्छ अब त पैसा दिन न दिएन त यार चैते दसैँ त मान्नु पर्ने एउटा केही न केही उपाय त लगाउनु पर्थ्यो होइन पाले खसी कुखुरा त पालेको छ नि त गजब गजब चैते दसैँ कुखुरा त होइन मैले नि गजब त भाले देखेछु दिएन नि यार खत्तम भयो ए अलि राम्रोसँग माया भए दिन्थे कि ए लागेको त्यहाँनिर कुटेर झन्नै मारेनन् यत्रो बुढो भएको बाउस माग्न नि हामीले अलि लाँदै हुनुपर्ने हो चलाउनु पर्यो भएको एउटा भत्ता छ ए एउटा छोरा छ ए हामी चाहिँ छ काम गर्दैन उस्तै हुने उस्तै गरौँ न त पनि तल त्यो साइला बाको खसी चोरौँ चोरौँ चैते दसैँ त मान्नुपर्छ त्यही गरौँ जुन खसी ल्याएर चैते हामीलाई
यस्तो मिठो पानी आउने यार यस्तो कायदा बनाउँछ नि यहाँ जान भानो अब ल साथी हो तिमीहरु नि पानी खाने भयो उके धारा राजा खा नत्र जुम अब साइलीको भट्टीतिर जम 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 त जम उदै गर कोही मोटो र दियो चोइते दोस्रो त मोटो र आउँछ नि यार जान यल्ला त केटाहरू अब गएर साइलीको भट्टीमा खसी काट्नु पर्छ भाले काट्नु पर्छ रमाइलो गर्नु पर्छ अनि खानु भएको अनि के भाले खोइ त हो भाले ए भाले छुट्यो त जा लिएर आइज चल चल होइन यत्र कति केजी होला यो अ यार यो त हाम्रो छेलो धेरै किलो छ
उकालो आउँदा आउँदा थाक्यो यार थाक्यो अब यो खसी खाएर डर हुनुपर्छ चैते दसैँ चाहिँ रमाइलो हुन्छ यसपालि होइन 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 हामीले साई लौकाबाट ल्याएको साई लौकाबाट किनेर ल्याएको किनेर 20,000 साइलीको पत्नी आइपुग्न लाग्यो काटिनु अब साइली बोलाउँदा यो अब मुखी लिएर आएछौँ हामीले बाँध्नु पर्छ यसलाई घाम पनि कस्तो है ल यो खसीलाई त डर बाँध्नु पर्यो नि त यहाँ फेरि खसे खसी चाहिँ अलि कडा खालको राख्छु देउता झ्याप्पा लाग्ने खालको झ्याप्पा लागोस् न झ्याप्पै खानु हुँदैन है केटाहरू पछि काट्नु छ भोलि टिका लाउँदै रमाइलो गर्दै खानुपर्छ केटाहरू एकदम कडा छ है चिकन पनि हुन्छ के खानु है के खानु सुकुटी खाने पैसा छैन गाईले दिनेले सितन पनि पत्याइदिनु गाईले तिम्रो पैसा खाएर हिँड्छु म 4-5,000 भइसक्यो तिम्रो पैसा त्यो सबै म खातामा हालिदिन्छु कि खाता छ त साइलीको भट्टीमा खोलिएको छु त मैले ल्याउ न यो एक गिलासले त छिट्टै बुझ्दैन मजाले खाएर म छँदैछु मन्जेल खाओ मजाले रमाइलो गर्ने हो हेरिसक्यो अब खानु हुँदैन केटा हो पहिला खसी काटौँ अनि सितन पनि हुन्छ अनि आएर गरौँ पहिला खसी काटौँ केटा खाता ल्याऊ न त अनि छैन खाता पैसामा अनि यसमै त हो नि अब कहाँबाट भोलिपछि विदेशबाट ल्याएर दिनु विदेश जानु कहिले अरूको पैसा तिर्नेलाई चाहिँ उधार नदेऊ है साइली हामी जस्तोलाई मात्र दियो है सबले तिर्छन् तपाईँहरू मात्र हो नतिर्ने आज के हो फागुन कि चैत हो बैशाख हो 2000 कति साल हो यो 79 साल चैत कति गति हो आज हेरै साइली फेरि धेरै उ गर्ले चैत आजको 13 कि 14 गति हो 13 लेखिदिए
2000 भएको छ हैन 20000 भयो पैसाको चिन्ता नगर जहिले थपेर हुन्छ त पैसाको चिन्ता नगर है साइले साइन पनि हुन्छ फेरि थप्लियो तिमीले दसैले चिन्ता नगर है पैसाको दिदीलाई पैसा ठिक पारेर काटौँ मनिष अचान खोजेर ल्याऊ एउटा हिजो मना केटा म यहाँ एकदम जोस आइसक्यो यसको रक्ति थाप्नु पर्यो नि त यहाँ भाइ एउटा रक्ति थाप्ने थाल्यो मान्ने होइन अनि के हालु हार भन्ने आलु हार आलु होइन हामी त पहिलेदेखि मासु खाँदै मनाएको छ आलु हार भन्ने ल अब हजुरबाले नि भनिहाल्नु भयो है यसले स्वतन्त्र भएर बाँध्नु पर्छ है छोडिदिउँ मासु खारै हुने चाहिँ के खसी स्वतन्त्र भएर बाँध्नु गाडीसी अलिन्छिन लाग्छ भन्छ बाहरूले एउटा कुहिनो त काट्नु पर्छ है साथी ओरी त्यो कुहिनो खोजेर ल्याउँछ म लिएर आउँछु केटाहरू चटक्क खसी बनाएर है कति छिनाउँछ यसको नि रक्ती थाल्नु पर्छ कि आउँदैन त्यसको रक्ती मरो हजुरबाले नि खसी काट्न दिएनन् जे जस्तो भए नि साकारी भए नि चैते दसैँ चाहिँ यहाँ बस्नु केटाहरू सबिनको घर टिको लाउन जाऊँ टिको लाउँदा जाने केटाहरू तर अलिअलि कोसेली नलिएर जानु हुँदैन बुढाकोमा अलिकति कोसेली लिएर जाऊँ है रसी खान्छ नि के आज बुढाले रसी त पहिला त खान्थे है बुढालाई साइली साइली बस केटाहरू म कोसेली लिएर आउँछु है कोसेली त लानु पर्छ यहाँ मेरो बा उनी त बुढा मान्छे एकजना मजाले बुढा मान्छे एउटा जिउ ल्याऊ दुई बच्चा रक्सी एक बच्चा चुरो बिडी खान्छन् खाँदैनन् भाउले खान्छन् टन्न कोसेली लिएर जाने हो खान्दा खान्छन् नि खान्छन् नत्र म खाइदिन्छु बाउले नखाइदिन्छ कति हो सबै उधार के राख्नु जिम फाल गरी जिम साथी हो मेरो घरमा बा यहीँ छ नि चिको लाउनु पर्छ यता आउनु बाबुहरू म त त्यसो चिजो तान्दैछु है ल अलि ओर सर बाबु हजुर अहिले के हो छिटा
होइन बा नौजु भनेको त 3 महिना भयो नुहाउनको त कति भयो कति भयो ए तेरो मैले नि गर्नु चाहिँ त त्यसले नुहाएको थिए है मैले 76 सालको चैते दशैँमा चाहिँ मैले सम्झेर नगएको थिएँ है फेरि सफा सुघर गरे स्वास्थ्यको लागि लाभ हुन्छ है यिना त ठुलै छ ठुलो जस्तै भयो मान्छे अल्छ्याइ नलिनु उभिन रहनु निन्द्रा नधेरै लिनु धनमा झटपट छिन्नु फुर्ती रहनु जुम्सो पना छोडिदिनु विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु रत्ती नबिराउनु नडराउनु कहिले नझुक्ने हुनु ठुलो भाग्यमानी हुनु जाडो स्याएर भाँड भैलो नगर्नु धेरै पढ्नु ल पर्दैन लु नमस्कार नमस्कार पर्दैन गोडामा ढोग्नु हुँदैन नि खुट्टामा अनि हो र आइज त छोरा के हो उनी छ त निधान क्या हो राति सुत्न र सुतेको निन्द्रै लागेन यहाँ चैते दसैँ भनेर लक्ष्मी खाएर त होइन त होइन यहाँ पैसाको चिन्ताले लागि नै छैन चैते दसैँ नै राम्रोसँग मनाउन पाइएन जाँड खाएर भाड भैलो गरेर हिँड्छौ कहाँबाट अनि रक्सी त हामी खाँदैनन् छुँदा नै छुएनन् रक्सी त छैन यो अरू नै केटाहरूको आयो कि लगाइदिनु बा लगाइदिनु निन्द्रा झटपट छिन्नु फुर्ती रहनु जुम्सो पना छोडिदिनु बत्ती नबिराउनु नडराउनु कहिल्यै नझुक्ने हुनु विद्यामा धनमा पुरा हुनु पर्यो यो भानी भर्दम लिनु जयन्ती मङ्गलकारी भगवानकारी कथा लिनु दुर्गा धर्म शिवको स्वास्थ्य ल हेरो भोगले नसताओस् धेरै भाग्यमानी हुनु धेरै पढ्नु जाडो सिकाएर भाँडेर नगर्नु है पैसा कति पढिस् त छोरा बाह्रमा छु भाइ बाह्र मात्रै हजुर तेह्र कहिले पढ्ने त आउला नि पालो तेह्र पढ्ने नि केटो नि झुम्म छ कहाँ जाइस् क्या कहाँ खानु खाए धेरै भाग्यमानी हुनु केटो लड्न आँटिहालो पढ्नु ठुलो भाग्यमानी हुनु मेरा बाहुली होइन यो त मेरो केटी हो ल है यो हात तल राख्ने दसैँका नयाँ कपडा दिइन्छ भनेर यहाँ फाट्ने हातले टिका ल मानन्स दुर्योधने जयन्ते मङ्गलाकाली भद्रकाली कपाली दुर्गा क्षेत्र शिवरात्रि के गर्छ र बाबु आमा मरि गई हजुर पहिला पहिला त दुई बुढाबुढी भएर लाइट अब दिएको मान्छे हजुरआमा बुटिहाले धेरै भाग्यमानी हुनु गर्छ नाति नातिहरूलाई प्रसादी यसो सगुन दिनुपर्ने छ्याङ हो बा कहाँ छ्याङ हुन्छ नाते
रमाइलो हुँदैन बा रक्सी नखाए चाड पर्वमा त खानु पर्यो नि हो यार छिटो नमानी खान्थे हेर रक्सीले सबै बिगार्दो रहेछ ज्वातास नखानु रक्सी नखानु एउटा काम खोजेर गर आमदानीको बाटो गर्नुपर्छ कामै दिदैन बा छैन बा इमानदारी हो न जाड खाएर हिँड्छौ अनि कहाँबाट काम पाउँछौ तिमीहरू पूर्व चाहिँ सही भए मेरो बाले कस्तो राम्रो कुरा गर्नुभयो बुझ्यौ ए बालाई मैले कोसेल ल्याएको थिएँ नि खै कोसेल ज्याउ त मेरो बाबु बा मेरा साथीहरूले ल्याएको है कोसेली थोरै छ नरिसाउनु यो त ठिकै छ यो के ल्याएकै केटा हो यस्तो चुरोट ल्याएको यो स्वास्थ्यको लागि हानिकारक छ यो नल्याउनु पर्छ सबैले यस्तै खान्छन् बा तपाईँले नै खानुहुन्छ उनीहरूले यो के हो नि फेरि ल हुँदैन नभएर यो खाना छोड दाबु हो यसरी गरी जाड खाने भएर मेरा बुढीले एउटीले छोडी एउटी मरी मेरो व्यवहार सबै बिग्रियो तिमीहरू हेर छोरा हो यो नगर यो खानु हुँदैन यो कहाँबाट ल्याएको ती लगेर फिर्ता गर म खान्न यो यो चाहिँ राम्रो भनिन्छ अब रक्सी खान्छ छोड्दैन हामीले अनिसको बाबुमा पनि जानु पर्यो नि त टिका लाउन सबैकोमा जानुपर्छ अनिसको बाबुमा जाउँ अब हामी सुध्रिन्छौँ बा रक्सी खाँदैनौँ मेरो बाबुकोमा अब अनिसको बाबुकोमा चिल्को लाउनु पर्छ आएँ बा म आएँ म चाहिँ गएँ लगेटा हो बाले फोन गरेँ मलाई ल त ल साथी हामी चाहिँ जाउँ न त है घरमै होला तिमी होइन बारीतिर हेर्नु हुँदैन नि त बुढा के भयो गएन झन् के साथी हो अब बाप पारीतिर गयो होला नि जुन न बारीमा जुन पुकाएर बोलाउँ झन् बारीमा जाउँ है यताबाट हो अँ बारीतिरै होला नि भाउ ओ बुढा मान्छेले बस्तु त टन्नै पालेको रहेछ नि कस्ता खतरा गोरु रहेछ एउटा बुढो भगवान्लाई सराउनु सराउनु छैन यहाँ जान्छ जान्छ त्यो बज्यो घरमै नलाग्ने भयो है त्यो चाहिँ खालि बिग्रेर हलेर मात्रै हिँड्ने भयो यो दिन पाएछु नि मैले त्यसलाई बिरे बा नमस्कार बा गोबर सोरो लाग्नु बा खालि हल्लेर हिँडेर मात्र हुन्छ एउटा बुढो भएको कामलाई काम सघाउनु पर्दैन हामीलाई त चैते दसैँ लाग्यो बा चैते दसैँ के को चैते दसैँ तिमीहरूलाई
खार रमाइलो गरेको नि त नि रमाइलो खाली जान खार मात्र हुन्छ यत्रो बा हामी त चैते दशैंमा टिको लाउन आएको टिको लाउन आएको बा चैते दशैंमा टिको लाइदिनु भनेको हजुर चैते दशैंमा के टिका लाउने भन्छ नि नरो अहिले त हसै गातिकमा लाउँछ नि त ओए हामीलाई लाइदिनु पर्यो चैते दशैंमा नि मेरो नानी हो आइहालेछ अब घरतिरै बस्दै गर नि त म अब यसले काम गर्दैन कुन मुन टाइममा सकेर आउँछ है बाबुहरू मूल घर मूल घरमा बस्दै गर लफङ्गाहरूले बिगार्नी भयो मेरो छोरालाई अलिअलि काम त गर्छ मुलाहरूले बिगारे मेरो छोरालाई अब के गर्नु टिका लाउन आइहालेछन् गएर लाइदिनु पर्यो केटाहरूलाई अरू टिका लाउन आइहालेछन् लाइदिनु पर्यो हेरेर मात्र हिँड्ने भए छोरोले मलाई सुहा चाहिँ नदिने भयो होइन आउँछु भने खै आउँदै होला बस्यौ अनिस खै तलाई त यस्तो दिन जस्तो लाग्छ खालि हल्लेर मात्र हिँड्छ आउँछु बस्दै गरी भन्दा नि यो हुक्का पानी मलाई बा म कुर्ची लिएर आउँछु न त ठुलो भन्नु यो बाउलाई धेर दुःख नदिनु अब सुखी रहेस बाह्र सन्तानको बाबु भएस त्यो त अलिक धेर भएन बा हुँदैन हामीले जम्लाएको पन्ध्रवटा जम्मा जम्लाएको मैले ठिकै हुन्छ मगो बिग्रियो त यो कान्छो बिग्रियो अरू सब मेरो छोराहरू ठिक छन् साथीहरूलाई खुसी रहेस छिट्टै बुहारी ल्याएस छिट्टै ल्याएर के गर्नु बा स्वासीले कुर्चे जाँड खाने बानी छ उठ्दिन राम्रोसँग पाल्नु पर्यो नि त उठेरै लगाइदिन्छु सुरी रहेस जहाँ जी छोडेस भन्नु मेरो साथी फत्तेको नाति लाउरे भन्नु छिटै झागी खाएस भाउलाई सुख दिए खुसीले ल्याएको थिएँ ठिकै जान्छ बुढामा जान्छलाई भोलि खानलाई खोगी लगाइरहेछ नाति चिसो खानु हुँदैन चिसो खानु हुँदैन नि त चस्मा ल्याइदिएन भनेको ल्याइदिएन यी धागो मानेर अलि जानु परेको छ मेरो नानी हो अब चाहिँ नबिग्रिनु भाउलाई सघाउनु अब त्यो वस्तुहरू भुकायो होला नि खोले पकाएर दिनुपर्छ छोरा हुन्छ बा हुन्छ एक चाहिँ बा हुँदैन भनेपछि भनेको कुरो मान्नु पर्छ पर्दैन पैसा मागेर दिएन के को पैसा है तँलाई अलिकति पैसा दिन साथीहरू छन् अब सुनेर सक्नुहुन्छ विजेत नगर्नु न मेरो पैसा दिन है खुत्तेका भा भन्नु
पाइलो हो।